नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुँदैको कार्यक्रममा वरिष्ठ लोककथाकार डाक्टर विदुर चालिसीका लोककथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि वरिष्ठ लोककथाकार डाक्टर विदुर चालिसीका लघुकथालाई भित्रका दुईवटा लोककथालाई ल्याएर उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट। बाउ प्रथा। तिम्रो मनको धूप जलिरहेछ, छैन बरु अभियानमा छु। संसार बदल्ने मेरो चेतनाले आफैलाई प्रश्न गरिरहेको थियो, आफै उत्तर पनि दिन्थ्यो। कुनै उत्कर्षको कला चाहिँ थिएन। एक दिन मैले मेरो बाको फोटोलाई भित्तामा हेरिरहेँ, अर्को भित्तामा हजुरबाको फोटो थियो, निकै जुङ्गा मुठे पोजको पनि थियो। अर्को भित्तामा जिजुबाको फोटो थियो, तरबारको जोसिलो दममा शालिक झैँ उभिएका थिए। आफूले आफैलाई प्रश्न गरे, ओहो मेरो इतिहासको सान। दम्बले फुलेका छातीमा निश्वासहरू निकै भुलभुलिए, उत्साहले मनोतरङ्ग चट्कियो। अस्पताल सानो कोठामा एउटा खुब रोइरहेको मैलाई देखेँ। तिनको होसवास थिएन, उनी चिच्याइरहेकी थिइन्। खोइ मेरो प्राण, मेरो पुत्र रत्न। डाक्टरले प्रविधिको समाचार खुब सुनाए, घटनाको विवरण भने, तर पनि मैला चुप लागेनन्। उनले अस्तित्वको सहाराका लागि प्राण खोजिरहेन्। अब म आत्महत्या गर्छु, छटपटाएकी महिला बरबराउन थालिन्। सहारामा कोही बोलेका थिएनन्, मात्रै चिच्याउँथिन् र न्यायको भिख माग्थिन्। डाक्टरले आफन्त खोजे, तर कोही अघि सरेनन्। तपाईँको साँच्ची को? उसको बाउ कसको? मर्नेको? ए, ऊ त फरार भइसक्यो। किन फरार भयो? पुलिसलाई सोध्नु न, किन होला त्यस्तो जड कुरा? यो सब बाउ पर्ता रहेछ नि त। कसरी? पुरुषलाई नहेप्नु न त्यसरी। उसले मलाई स्वीकार नगर्ने अनि अस्पताल चाहिँ मेरो मरेको छोराको बाउ खोज्ने? के त म अब आत्महत्या नगरौँ? ओ, डिस्चार्ज गर्न पो नसकिने भो। चर्को भाव परेछ गर्भेको त। बच्चो गइगयो, गयो भइगयो। अस्पतालका बिरामी कुराहरू तमासा देखेर कुरा गरिरहेका थिए। तिनका आँखा शान्त र मन जिज्ञासु थिए। उत्तर कतै थिएन, तर अस्पतालमा बाउ प्रथा चलिरहेथ्यो। दुर्गमका छाउ प्रथाका चेलीहरू र अस्पतालका बाउ प्रथाका पुरुषहरूमा बस फरक अन्धता थियो। मनको धूप सदाबहार सर्वत्र जलिरहेको थियो। साँचे प्रमाण किनारा लागे बमोजिम। श्रोतागण, वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसीज्यूको पहिलो लघुकथा बाहु प्रथा शीर्षक नामक लघुकथालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। कंगाल। म त डिप्रेसनमा छु। हार्मोनियम बजाइरहेका गायकले एकाएक भजनको छेउमा रहेका भक्तालहरू बीच आफ्नो वचन फुस्काए। भजनका वरपर रहेका कतिले सुने, कतिले ध्यान दिएनन्। अनायास भक्तहरूको भिडबाट एउटी चुलबुले तरुणी जुरुक्क उठेर गायकको छेउमा पुगी। उसले लटपटिएर नाच्दै भन्न थाले, हे नाथ, हजुरले डिप्रेसनको औषधि? हो, खाने गरेको छु, तर खै निको हुँदैन। गायकको स्वर तब उच्च हुन थाल्यो, स्वरको भाका जोडले चल्न थाल्यो। ती तरुणीको गोडा कम्मर नयन एक प्रकारले मृगका जस्ता थिए। उनको त्यो जादुको भयमा न अल्मलिने कोही थिएनन्। ऊ यति धेरै नाचिरहेकी थिए कि हरेक भक्तालोका तनको ताली बजिरहेको थियो। तालीको लयसँगै उडेर एकाएक हल्लाको हावा जोडले चल्यो। यो नतर्की त मापा कि छे।
दरिद्र मानसले कराइरहेका भक्तहरूलाई ईश्वरको रहस्य रचनाबारे थाहा थिएन। उनीहरू सबै सुन्थे बुझ्दैनथे, सबै बुझ्थे अर्थ्याउन सक्दैनथे, सबैले अर्थ्याउँथे अरूले वास्ता गर्दैनथे। तिनको मानसिक दरिद्रताको चक्रमा डिप्रेसनका रोगीहरू अस्पतालमा बढिरहेका थिए। मानसिक रोगीको गायक पनि एक दिन डाक्टरको छेउमा पुगे। डाक्टरको छेउमा सो नतर्केलाई गायकले देखेर भन्न भ्याइहाल्यो, ओ क्या गजब, तिमी त बुझेन कुराहरू, यानि तिमी त मापेकै रहेछौ, कसरी अनि यहाँसम्म पछ्याएर आउनुपर्छ त। तिनीहरूको बिचमा निकै लामो कुरा भयो, सन्दर्भ विषयहरू टेढा मेढा भने। नतर्किले छोकिँदै भने, अरे मेरो ड्युटी नै यहीँ हो त, कहाँ जाने त, यहाँ छौ भन्ने थाहा भएन, कङ्गाल मान्छे, म कङ्गाल होइन अस्पतालको हुँ। त्यसपछि गायक भ्रम पर्यो, उसले नतर्कीलाई सोध्न थाल्यो, हिजोको तिम्रो नाच त खतरा थियो त, उफ के भनौँ अब, मेरो नयाँ जिन्दगीको प्र्याक्टिस न गरेको किन र, मलाई मन पराउँछौ र, होइन के, मेरो दुवै गोडा भाँचिएर टुक्रा टुक्रा भयो, अस्पतालमा डाक्टरले मलाई नक्कली खुट्टा राखिदिए, नक्कली खुट्टा सेटअप गर्न भजनहरूमा खुब नाच्छु, नाच्दा नाच्दा मेरो नचाइले सबैलाई मोहित बनाइसक्यो, अब त म अस्पतालको दुखी नर्स हुँ, खासमा म यतै बस्छु। ओहो भरम दिन क्या जान्ने तिमी त, के तिमी पनि मानसिक रोगी हौ र, खै सोचको कङ्गाल हुनुपर्छ, कङ्गालले वैभवको नाशभन्दा मानसिक चेतलाई कति उराट बनाउँछ। अचेलको परिवर्तनमा गायक फेरि गाउन हिँडिरह्यो अपाङ्ग मन लिएर। श्रोतागण, वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसज्यूका दुईवटा लघुकथाहरू भावप्रथा र कङ्गाल शीर्षक नामक लघुकथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका यी दुईवटा लघुकथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रतिक्रियाका लागि कमेन्ट बक्समा गएर सल्लाह र सुझावको रूपमा प्रदान गर्न सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।